नमस्कार, यहू न्यूज 24 टेलीविजन प्राइम टाइम न्यूज में स्वागत छ। नेकपा एमालेको आन्तरिक राजनीति यतिबेला रोचक बनेको छ। केही समय अघि एमालेबाट माधव नेपाल लगायतका नेताहरु बाहिरिएपछि केपी शर्मा ओली प्रतिस्पर्धा विहीन भएका थिए। पार्टीभित्र उनका कट्टर विरोधी भनेर चिनिने नेता समेत पार्टीमा उनको विकल्प नभएको भन्न थालेसँगै दशौं महाधिवेशनमा ओली नै सर्वसम्मत अध्यक्ष बन्ने निश्चित जस्तै थियो। तर पछिल्लो समय वैचारिक मतभेदका कारण ओलीसँग टाढिएका उपाध्यक्ष भीम रावलले भने उनलाई चुनौती दिने भएका छन्। यो सँगै ओलीको सर्वसम्मत अध्यक्ष बन्ने चाहनालाई धक्का लागेको छ। रावललाई एमालेमै राख्न सकेकोमा विगतमा खुसी भए पनि अहिले भने उनलाई व्यवस्थापन गर्न नसकेर हैरानी परेको थियो। अझ रावलको उम्मेदवारीले विगतमा माधवसम्ममा रहेकोले उनलाई नै साथ दिने हो कि भन्ने त्रास पनि स्वाभाविक रूपमा उनलाई हुने नै छ। तर अहिलेको अवस्थामा रावलको उम्मेदवारी ओलीलाई चुनौती नै दिने खालको हो कि बार्गेनिङ गर्ने हतियार मात्रै हो भन्न सकिने अवस्थामा नै छैन। विगतमा पनि पार्टीभित्र बार्गेनिङ गर्दै खेमा परिवर्तन गर्न सिपालु रावल अहिले पनि इतिहास नदोहोराउलान् भन्न सकिने अवस्था भने छैन। यता न्यायालयको विवाद दिशाहीन बन्दै गएको छ। विशेष गरी प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग्ने क्रममा विगतमा एकै स्थानमा रहेका न्यायाधीश र कानून व्यवसायीले मार्ग परिवर्तन गरेकोले पनि आन्दोलनरत पक्ष कमजोर बनेको छ। यस्तै न्यायालय सुधारको माग गर्दै आएका कानून व्यवसायी पनि राणाको राजीनामै केन्द्रित हुँदा सो आन्दोलनको ओज कम हुँदै गएको छ। कुनै व्यक्तिको राजीनामा पद्धति सुधारिन्छ भन्नु भ्रमको खेती मात्रै हो भने विगतको अनुभवले देखाइसकेको छ। प्रधान न्यायाधीशलाई पदबाट हटाउने संवैधानिक प्रावधानको कारण समेत पदमा बसिरहन आत्मविश्वास पाएका राणालाई आन्दोलन गरेको पक्षले गलाउन सकेनन्। अझ दलहरूले राणालाई मौन समर्थन गरेकोले समेत उनी टसमस नभएको देखिन्छ। तर अहिले यो आन्दोलन कमजोर बन्न र न्यायाधीश इजलासमा फर्किनुले विवादमै समेत प्रश्न उठाइरहेको छ। यसको उत्तर भविष्यले खोज्छ भन्ने तथ्य मनन गर्दै विवादको सुरक्षित अवतरणमा सबै पक्ष सचेतन नभए यसले न्यायालयको गरिमालाई थप धुमिल बनाउने खतरा छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। भीम रावलद्वारा नेकपा एमालेको अध्यक्ष पदमा उम्मेदवारी घोषणा। दशौं महाधिवेशनमा अध्यक्ष ओलीलाई चुनौती। ओली निर्विरोध हुने लगभग समाप्त। केन्द्रीय कमिटीको अध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गर्दछु। विदेशी लगानी भित्राएर नेपालमा टेलिभिजन खोलिनु उचित नरहेको एमाले प्रवक्ता प्रदीप गेवालीको टिप्पणी। प्रधानमन्त्रीले सो टिभी उद्घाटन गरेर गल्ती गरेको दावी। लिएर अरू विभिन्न क्षेत्रहरू सञ्चार माध्यमहरूमा बाह्य लगानीलाई पूर्ण रूपले निषेध गरिएको छ। सशस्त्र द्वन्द्वको अन्त्य गर्दै नेपालमा शान्ति सम्झौता भएको 15 वर्ष पुरा। राज्य र द्वन्द्वरत पक्षबाट पीडित भएकाहरूको समस्या अझै उस्तै। नेपाली कामदारलाई इजरायल पठाउने प्रक्रिया अघि बढ्यो। स्वास्थ्य परीक्षण र प्रहरी प्रतिवेदन बन्ने चरणमा 1.5 महिनाभित्र कामदार पठाउने वैदेशिक रोजगार विभागको तयारी। र ए डिभिजन लिग फुटबलमा मनाङको राम्रो सुरुवात। जावला खेल क्लब 1-0 गोलन्तरले पराजित। ब्रिगेड बोइजको उत्कृष्ट प्रदर्शनसँगै एपिएफ 3-2 गोलन्तरले पराजित। हामी निरन्तर न्यूजमा छौं। दशौं महाधिवेशनमा सर्वसम्मत नेतृत्व चयन गर्न आह्वान गरिरहेका नेकपा एमाले अध्यक्ष केपी ओलीले नै महाधिवेशनमा प्रतिस्पर्धा गर्नुपर्ने भएको छ। आइतबार पार्टी अध्यक्षमा उपाध्यक्ष भीम रावलले उम्मेदवारी दिने घोषणा गरेसँगै ओलीले नै प्रतिस्पर्धा गर्नुपर्ने अवस्था बन्यो। केही समयदेखि अध्यक्ष ओलीसँग वैचारिक रूपमा टाढिएका रावलको यो निर्णयलाई एमाले वृत्तमा अर्थपूर्ण रूपमा हेरिएको छ। एक रिपोर्ट। दशौं महाधिवेशन संघारमा रहेको नेकपा एमालेमा यतिबेला सर्वसम्मत नेतृत्व चयनको लहर चलेको छ।
विशेष गरी पार्टी भित्रको माधव नेपाल समूह फुटेर गएसँगै एमालेमा प्रतिस्पर्धाको राजनीति फितलो भइरहेको थियो। तर आइतबार उपाध्यक्ष भीम रावलले अध्यक्ष पदमा उम्मेदवारी दिने भएसँगै एमाले अध्यक्ष केपी शर्मा ओलीले नै चुनौती बेहोर्नुपर्ने भएको छ। गत भदौमा पार्टी विभाजन भएपछि एमालेमै कायम रहेका ओली विरोधी छवि बनाएका नेताहरू नै पछिल्लो समय पार्टीभित्र ओलीको विकल्प नभएको बताउँदै आएका थिए। तर रावलको उम्मेदवारीले भने सो समूह कतै अल्पकालका लागि मात्रै मौन बसेको हो कि भन्ने आशंका नै सृजना भएको छ। तर रावल भने आफ्नो उम्मेदवारीलाई नकारात्मक रूपमा लिन नहुने तर्क गरिरहेका छन्। पार्टी हाँक्न सक्ने खुबी भएकाले अध्यक्षमा दावी गरेको उनको भनाइ छ। देशभक्ति र सिद्धान्तको झण्डालाई निष्ठा र दृढताका साथ फहराइरहन अघि बढ्ने संकल्प गरेको छु। यही दृढ संकल्पका साथ पार्टीको विधान महाधिवेशनबाट पारित दस्तावेजमा उल्लेखित र अनुल्लेखित वा स्पष्ट गर्नुपर्ने निम्नलिखित उद्देश्य लक्ष्य र मान्यताको आधारमा 2078 साल माघ 10 गतेदेखि 12 गतेसम्म चितवन जिल्लामा हुने नेकपा एमालेको 10 राष्ट्रिय महाधिवेशनमा केन्द्रीय कमिटीको अध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गर्दछु। यसअघि रावल लगायतका नेता एमालेमै बस्ने निर्णय गर्नुको पछाडि अध्यक्ष ओलीको प्रतिबद्धता मुख्य कारण थियो। ओलीले असन्तुष्ट नेताहरूसँग 10 बुँदे सहमति गर्दै रावल लगायतका नेताहरूलाई पार्टीमै रहन मनाए पनि पछिल्लो समय भने उनी सो सहमति पालनामा उदासीन थिए। सो सहमति पालना नहुँदा पार्टीभित्र बिस्तारै कमजोर हुँदै गएका रावल प्रदेश कमिटीमा समेत कमजोर बने। पार्टीभित्र बिस्तारै उपेक्षित हुन थालेका रावलले अध्यक्ष पदमा उम्मेदवारी दिएर आफ्नो असन्तुष्टि जाहेर समेत गरेको चर्चा चलिरहेको छ। तर उनी भने एमसिसी खारेजी भ्रष्टाचार निर्मूल गर्नका लागि उम्मेदवारी दिएको भन्दै उम्मेदवारी घोषणाको बचाउमा लागेका छन्। नेपाली जनता र यहाँहरू जस्ता संचार क्षेत्रमा क्रियाशील सम्पूर्ण मित्रहरूमा पनि म यही आह्वान गर्न चाहन्छु। अध्यक्षको पदमा मलाई आफ्नो अमूल्य मत प्रदान गरी पार्टीलाई नयाँ चरणको प्रगति र सशक्त भूमिकामा अघि बढाउन तथा नेपाल र नेपाली जनताको आकाङ्क्षा प्रगति र परिवर्तनको नेतृत्व गर्ने अवसर दिनुहुन सम्पूर्ण प्रतिनिधि कमरेडहरूलाई हार्दिक अनुरोध गर्दछु। रावललाई एमालेभित्र अवसरवादी नेताको रूपमा लिइन्छ। विगतमा पनि आफूलाई फाइदा हुने गुटमा लाग्दै पटक पटक फाइदा लिएका रावल अहिले भने अध्यक्ष पदमै दावेदारी गरेर नयाँ अवसरको खोजीमा छन्। तर उनको दावेदारी ओली तर्साउने रणनीति हो कि पार्टीमा प्रतिस्पर्धाको निरन्तरता हो त्यो हेर्न केही समय कुर्नुपर्नेछ। News24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथ टिभी जर्नलिस्ट खगेश्वरी कार्कीको रिपोर्ट। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विषयमा सत्तारूढ पार्टीले नै ध्यान आकर्षण गराउने बताउनु भएको छ। पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता लिनुपर्ने भन्दै सत्तारूढ दल निकट विद्यार्थी संगठनको ज्ञापन पत्र बुझ्दै अध्यक्ष नेपालले सो कुरा बताउनु भएको हो। उहाँले प्रधानमन्त्रीको कार्यव्यस्तताले पेट्रोलियम पदार्थको मूल्य वृद्धिबारे ध्यान नपुगेको हुन सक्ने जिकिर गर्नुभएको छ। त्यस्तै नेपालले आपूर्ति मन्त्रालयमा मन्त्री नभएका कारण पनि समस्या भएको उल्लेख गर्दै मन्त्रीको नाम दिन आफ्नो पार्टी तयार रहेको धारणा राख्नुभयो। पाइपलाइन जोडिसकेपछि पनि नेपालमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि भएको विषयमा सम्बन्धित निकायसँग बुझ्ने उहाँले आश्वासन दिनुभयो। समाधान गर्ने उपायहरू खोज्नु र त्यो उपायहरूलाई हामीले साथ दिनुपर्छ। त्यसको निम्ति बिहानी रेसनिङ गर्ने हो, नियन्त्रण गर्ने हो, वाच गर्ने हो, न किनभने त्यहाँ मान्छे जति बाध्य दिनु जति बाध्य दिनुहुन्छ नै भए त्यस्तो अवस्थामा नियन्त्रण गर्ने कुराहरू पर्छ र कडी कडाई गर्नु पनि पर्छ। विद्यार्थी संगठनहरूले पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता लिनुपर्ने भन्दै ज्ञापन पत्र बुझाएका हुन्। उनीहरूले पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता नभए कडा आन्दोलन गर्ने चेतावनी पनि दिएका छन्। नेकपा एमालेका प्रवक्ता प्रदीप गेवालीले विदेशी लगानी भित्रिएर नेपालमा टेलिभिजन खोलिनु र त्यसको उद्घाटन गर्ने गतिविधिको आलोचना गर्नुभएको छ। प्रेस चौतारी नेपाल उपत्यका प्रदेश कमिटीद्वारा आइतबार काठमाडौँमा आयोजित कार्यक्रममा गेवालीले बाहिर लगानीमा निषेध गरेको क्षेत्रमा लगानी हुनु र प्रधानमन्त्रीले नै त्यसको उद्घाटन गर्नु
जायज नभएको बताउनु भएको हो। यसअघि शुक्रबार पतञ्जलिले शुभारम्भ गरेको दुई नेपाली च्यानलको प्रधानमन्त्रीले उद्घाटन गर्नुभएको थियो। त्यस्तै केवालीले नीतिका बारेमा विधान महाधिवेशन गरिसकेकोले अबको महाधिवेशन नीति, मनोविज्ञान र नेतृत्वमा एकता हुने बताउनु भएको छ। उहाँले हर सम्भव सहमतिका आधारमा नेतृत्व चयन हुने पनि धारणा राख्नुभयो। लिएर अरू विभिन्न क्षेत्रहरू सञ्चार माध्यमहरूमा बाह्य लगानीलाई पूर्ण रूपले निषेध गरिएको छ। अब कुन ढङ्गले प्रधानमन्त्रीले त्यो टिभी च्यानल उद्घाटन गर्नुभयो त्यो हामीले बुझेका छैनौँ। एमालेको महाधिवेशन यही मङ्सिर 10-12 गतेसम्म चितवनमा हुँदैछ। कतै सहमति, कतै सर्वसम्मति त कतै विवाद बीच आजसम्म नेकपा एमालेमा 1903 प्रतिनिधिको विवरण तयार भएको छ। हाल पदेन र मनोनित प्रतिनिधिको विवरण कार्यालयमा आएको नेकपा एमाले जनाएको छ। एमाले कार्तिक 26 गते एकैसाथ प्रतिनिधि चयन गरेको थियो। कार्तिक 30 गतेभित्र पार्टी कार्यालयमा विवरण पुर्याइसक्न निर्देशन गरिए पनि हाल भने निर्वाचित प्रतिनिधिको विवरण कार्यालयमा आएको छ। अब 5% प्रतिनिधि मनोनयन हुन बाँकी छ। 5% मनोनयन हुँदा 1979 भन्दा केही थपघट हुन सक्ने एमाले जनाएको छ। गत कार्तिक 7 गतेदेखि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग गरिरहेका न्यायाधीशहरू गोला प्रथा प्रणालीबाट पेशी तोकिने भएसँगै इजलासमा फर्किसकेका छन्। तर प्रधान न्यायाधीश राणाको राजीनामालाई बटम लाइन बनाउँदै आएका कानून व्यवसायीहरूले न्यायाधीशको इजलासमा फर्किँदैमा आफूहरूको आन्दोलन नरोकिने भन्दै आन्दोलनलाई निरन्तरता दिइरहेका छन्। यसले न्यायालय विवाद समाधानको दिशामा जाने देखिँदैन। एक रिपोर्ट। आइतबार कानून व्यवसायीहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाको राजीनामा माग गर्दै सर्वोच्च अदालत परिसरमा धरना दिए। कानून व्यवसायीहरूको निरन्तरको आन्दोलनका बावजुद प्रधान न्यायाधीश राणाले बन्दी प्रत्यक्षीकरण सहित 334 मुद्दामा पेशी तोके, जसमध्ये 18 मुद्दामा फैसला गरिएको छ भने 3 मुद्दामा आदेश दिइएको छ। यसअघि गत बिहिबार बसेको पूर्ण बैठकले गोला प्रथा प्रणाली सहित नियमावली पारित गरेको थियो। उक्त निर्णयपछि न्यायाधीशहरू आइतबार इजलासमा फर्केर न्याय सम्पादन पनि गरे। तर विगत एक महिनादेखि आन्दोलनरत कानून व्यवसायहरूले आइतबार पनि विरोधका कार्यक्रमहरूलाई भने निरन्तरता दिएका हुन्। उनीहरूको विरोधका कार्यक्रममा प्रहरीले हस्तक्षेप गर्दा धकेला धकेलको अवस्था समेत उत्पन्न हुन पुग्यो। हातमा कालो पट्टी बाँधेर प्रधान न्यायाधीशको राजीनामा माग गर्दै विरोध प्रदर्शन गरिरहेका कानून व्यवसायहरूले गृहमन्त्री बालकृष्ण खाँडको समेत राजीनामा माग्न भ्याए। प्रधान न्यायाधीश राणाको राजीनामा नआउँदासम्म आफूहरूको आन्दोलन नरोकिने उनीहरूको भनाइ छ। तबसम्म यो आन्दोलन कायम रहन्छ। त्यति मात्र होइन, त्यस पछाडिका दिनमा हामीले आन्दोलन मार्फत नै यो सुधारका कार्यक्रमहरू सहकार्य न्यायपालिकासँग नेपाल बार, अघि पनि मैले भने नेपाल बार न्यायपालिकासँग सहकार्य गर्न तयार छ। तर बिचौलियाको पालक, भ्रष्टाचारको पालकलाई राखेर यो सहकार्य हुन सक्दैन। प्रधान न्यायाधीश राणाका विरुद्ध देशभरका कानून व्यवसायीहरू रहेको नेपाल बारको दावी छ। सम्पूर्ण कानून व्यवसायी प्रधान न्यायाधीश राणाको विपक्षमा रहँदा केही बिचौलिया भने सँगसँगै रहेको उसको आरोप छ। देशभरका न्याय प्रशासनभित्रका कर्मचारी साथीहरूको, न्यायाधीशहरूको सबैको साथ सहयोग समर्थन छ र प्रधान न्यायाधीश सुरेन्द्र शमशेर राणा एक्ला छन्। 2-4 बिचौलिया भ्रष्टाचारीहरू मतियारहरू होलान्, त्यस बाहेक समग्र न्यायपालिका उहाँको विरुद्ध छ। नेपाल बारले विभिन्न चरणमा आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गर्दै आए पनि त्यति प्रभावकारी हुन सकिरहेको छैन। बार एसोसिएसनले न्यायालय सुधारभन्दा पनि न्यायाधीश राणाको राजीनामालाई जोड दिएकाले आन्दोलन दिन प्रतिदिन कमजोर बन्दै गएको कानून व्यवसायहरूकै स्वीकारोक्ति छ। बारले उठाइरहेको एजेन्डा चाहिँ एकाङ्की भयो, अपूर्ण भयो, यसलाई कम्प्लिट बनाउनु पर्छ, समग्रतामा उठाइनु पर्दछ। त्यो भयो भने सिङ्गो कानून व्यवसायले साथ दिन्छन्। त्यसैले यसैभित्र बारभित्र हामी छलफलकै क्रममा छौँ। हामी अनुरोध गरिरहेका छौँ कि हामीले उठाउनु पर्ने विषयहरू चाहिँ अपूर्ण हुनु भएन, पूर्ण रूपमा सिङ्गो न्यायपालिकाको शुद्धिकरणको विषयलाई उठाइनु पर्दछ भन्ने हामी भनिरहेछौँ। एकातर्फ प्रधान न्यायाधीश राणाले राजीनामा नदिने अडान कायम राख्दा कानून व्यवसायीहरू भने उनलाई नहटाई नछोड्ने रणनीतिमा रहेकोले पनि न्यायालय विवाद समाधानको दिशातर्फ जान सकिरहेको छैन। यस्तो अवस्थामा बारले गरिरहेको आन्दोलन कत्तिको प्रभावकारी बन्छ भन्ने अहिले नै आङ्कलन गर्न सक्ने अवस्था देखिँदैन। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अशोक मानन्दरका साथमा टिभी जर्नलिस्ट सरोज बस्यालको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौँ।
कोरम नपुगेका कारण संसदीय सुनवाई समिति बैठक स्थगित भएको छ। सिम्ब दरबारमा आइतबार बोलाइएको बैठकमा अधिकांश सांसदहरू उपस्थित नभएका कारण बैठक प्रभावित भएको हो। आइतबारको बैठकमा नपुग्दा भारत बेलायत र अमेरिकाका लागि प्रस्तावित राजदूतहरूको सुनवाई हुन नसकेको समिति सभापति लक्ष्मण लाल कर्णले जानकारी दिनुभयो। एक घण्टा पर्खिँदा पनि कोरम नपुगेपछि बैठक मङ्सिर 17 गतेसम्मका लागि स्थगित गरिएको उहाँले बताउनुभयो। कोरम एक घंटा इंतजार गये कोरम पुगेन तो इसका विभिन्न कारण होगा। महाधिवेशन चली राख्या चाहिए ये माले वहाँ कई आने कई आने सकून नेपाली कांग्रेस को गाँव जिला को अधिवेशन चलिया वहाँ पुग्न भेन आँचु भन्ने मान्छे पनि आएनन्। समितिका सभापति कर्णले एमाले माओवादी लगायतका दलहरूको अधिवेशन चलिरहेकोले सांसदहरू उपस्थित हुन नसकेको जानकारी आएको बताउनुभयो। गत 11 कार्तिकमा बसेको मन्त्रिपरिषद बैठकले भारतका लागि नेपाली राजदूतमा डाक्टर शङ्कर शर्मा, अमेरिकामा श्रीधर खत्री र बेलायतमा ज्ञानचन्द्र आचार्यको नाम सिफारिस गरेको थियो। नेपाल विवेकशील पार्टी निर्वाचन आयोगमा दर्ता भएको छ। कार्तिक 30 गते बसेको आयोगको बैठक अनुसार नेपाल विवेकशील पार्टी दर्ता भएको आयोगले जनाएको छ। पार्टीका अध्यक्ष कर्मा लामा तामाङको नेतृत्वमा 21 सदस्यीय तदर्थ संघीय समिति रहेको यो पार्टीले चुनाव चिन्ह कुकुर लिएको छ। यस्तै दलका संघीय पदाधिकारीहरूमा कर्मा लामा तामाङ अध्यक्ष, अजिता राई उपाध्यक्ष, छिरिङ तामाङ सचिव, संगीता बट्टाजु सचिव, शशि विक्रम कार्की सचिव, विजय बाबु शिवाकोटी प्रवक्ता रहनु भएको छ। संघीय समितिका अन्य सदस्यहरूमा विशाल विक्रम निरौला, कृष्णदेव भण्डारी, साधना राई, किरण शाह, सन्तोष खिमिरे, जमाल अली, मोहना माथे खनाल, अञ्जन निरौला, सुनिता बट्टाजु, समीर वली, सतीश बाबु कार्की, आशिष राई, जङ्गेबहादुर कुँवर, अमृत विष्ट र लक्ष्मण श्रेष्ठ रहनु भएको छ। विवेकशील साझा पार्टीमा विवाद चलिरहेको बेला यो दल दर्तालाई अर्थपूर्ण मानिएको छ। सूचना तथा प्रसारण विभागले पतञ्जलि आयुर्वेदले नेपालमा प्रसारणको तयारी थालेको आस्था नेपाल र पतञ्जलि नेपाल टिभीमाथि छानबिन सुरु गरेको छ। विभागले आइतबार मण्डीखाटार स्थित ती दुवै टिभीको कार्यालय रहेको पतञ्जलि नेपालमा छानबिन टोली पठाएको हो। पतञ्जलि नेपालको दुवै टिभीको शुक्रबार उद्घाटन गरिएको थियो। उद्घाटन कार्यक्रममा प्रधानमन्त्री शेरबहादुर देउवाल लगायत वरिष्ठ मन्त्रीहरूको सहभागिता रहेको थियो। तर कानूनी रूपमा अनुमतिको प्रक्रियामै नगइकन उद्घाटन गरिएको भन्दै हाल चौतर्फी आलोचना भएसँगै सो विषयमा छानबिन गर्न विभागले समिति गठन गरेको हो। यता पतञ्जलि नेपालले भने टिभी प्रसारणका लागि कानूनी प्रक्रिया पुर्याउन बाँकी रहेको स्वीकार गर्दै हाललाई भवनको मात्रै उद्घाटन गरिएको भन्दै आइतबार विज्ञप्ति नै सार्वजनिक गरेको छ। नेपाल परिवार दलको तेस्रो राष्ट्रिय महाधिवेशनबाट पार्टीको अध्यक्षमा पुनः एकनाथ ढकाल निर्वाचित हुनुभएको छ। आइतबार सम्पन्न भएको महाधिवेशनबाट अध्यक्षमा ढकाललाई निरन्तरता दिएको हो। महाधिवेशनले नयाँ नेतृत्वसँगै नयाँ राजनैतिक प्रतिवेदन समेत पारित गरेको र त्यसमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको व्यवस्था राखेको बताइएको छ। यस्तै पूर्ण समानुपातिक निर्वाचन प्रणाली र संविधान सुधार आयोग लगायतका विषयलाई पनि पारित गर्दै अधिवेशन सम्पन्न भएको हो। अधिवेशनबाट पार्टीको वरिष्ठ उपाध्यक्षमा विनोद डाङ्गे, उपाध्यक्षमा गणेश कुमार श्रेष्ठ र महामन्त्रीमा सन्तोष कुमार पौडेल र प्रकाश बाबु थापा चयन हुनुभएको छ। परिवार दलका अध्यक्षमा पुननिर्वाचित हुनुभएका एकनाथ ढकालले सत्ता परिवर्तनले दललाई मात्रै फाइदा हुने तर जनतालाई फाइदा नहुने भन्दै आफ्नो दल संस्कार नै परिवर्तन गर्न अगाडि बढिरहेको दावी पनि गर्नुभयो। कोरोना भाइरसको संक्रमण जारी छ। संख्यात्मक रूपमा केही तल माथि परेको मात्रै हो, त्यसैले सावधानी अझै जरुरी छ। नेपालमा आइतबार थप 238 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। देशभरमा 7,845 पिसिआर परीक्षण गर्दा 232 जनामा संक्रमण पुष्टि भएको हो। त्यस्तै 1,278 एन्टिजेन परीक्षणका क्रममा 6 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 9,14,333 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ। हालसम्म नेपालमा 11,496 जनाको कोरोनाका कारण मृत्यु भएको छ। त्यसै गरी थप 370 जना निको हुँदा हालसम्म नेपालमा 8,359 जना संक्रमित निको भएका छन्।
हाल 7,164 सक्रिय संक्रमित आइसोलेसन र 98 जना क्वारेन्टिनमा रहेको मन्त्रालयले जनाएको छ। न्यूजहरू अझै बाँकी छन्, अहिलेलाई ब्रेक। हामी निरन्तर न्यूजमा छौं। नकली जग्गा धितो राखेर कुमारी ब्याङ्कले दिएको 19 करोड रुपैयाँ प्रकरणमा इन्जिनियर परेपछि नेपाल भ्यालुअर्स एसोसिएसन आन्दोलित भएको छ। सदस्य राजेश कुमार चौरसियालाई सिआइबीको टोलीले पक्राउ गरेको घटनाप्रति आपत्ति जनाउँदै एसोसिएसन अहिले आन्दोलित भएको हो। बैङ्कले उपलब्ध गराएका कागजातहरूको शुद्धताको मूल्याङ्कन परीक्षण गर्ने कार्यमा मूल्याङ्कनकर्ताको जिम्मेवारी नरहनेतर्फ ध्यान नदिई पूर्वाग्राही ढङ्गले चौरसियालाई थुनामा राखेको एसोसिएसनको आरोप रहेको छ। इन्जिनियर चौरसियालाई निशर्त रिहाई गर्न र मूल्याङ्कन प्रक्रिया सम्बन्धी स्पष्ट मापदण्ड एवं निर्देशिका बनाउन सरकारसँग एसोसिएसनले माग गरेको छ। आन्दोलित मूल्याङ्कनकर्ताहरूले बैङ्क तथा वित्तीय संस्थाहरूमा कार्तिक 24 गतेदेखि मूल्याङ्कन कार्य समेत बन्द गरेका छन्। मूल्याङ्कन प्रक्रिया सम्बन्धी स्पष्ट मापदण्ड नबनाइएसम्म विरोधका कार्यक्रम जारी राख्ने समेत एसोसिएसनले जनाएको छ। गत साउनमा गायक योगेश्वर अमात्यको बाराको विश्रामपुर गाउँपालिकाको विशम्भरपुरमा रहेको 12 बिघा जग्गाको नक्कली कागजात खडा गरी भूमाफियाले कुमारी ब्याङ्कबाट 38 करोडको मूल्याङ्कन गराई 19 करोड कर्जा लिएका थिए। यसबारे नेपाल राष्ट्र ब्याङ्क र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले छानबिन गरिरहेको छ। नेपालका विभिन्न स्थानमा अझै पनि बालविवाह प्रथा कायमै छ। सरकारी स्तरबाट यो प्रथालाई गैर कानुनी भनिए पनि अझै पनि बालविवाह निर्मूल हुन सकेको छैन। लुम्बिनी प्रदेशमा पनि यो समस्या अझै बाँकी नै छ। तर लुम्बिनी प्रदेश सरकारले बालविवाह अन्त्य गर्ने गरी नयाँ रणनीति तय गरेको छ। यो रणनीति कार्यान्वयन हुन सके त्यहाँ बालविवाहको समस्या समाधान हुन सक्ने देखिन्छ। एक रिपोर्ट। नेपालका अन्य क्षेत्र जस्तै लुम्बिनी प्रदेशमा पनि बालविवाह प्रथा पूर्ण रूपमा अन्त्य हुन सकेको छैन। सरकारी स्तरबाट बालविवाहमा कडाई भए पनि लुकी छिपी बालविवाह गर्ने प्रवृत्ति अझै कायम रहेको पाइन्छ। हालसालै लुम्बिनी प्रदेश सरकारले सो समस्या समाधान गर्नका लागि 10 वर्षे रणनीति तय गरेको छ। सो अनुसार सन् 2030 प्रदेशका सबै स्थानीय तहमा बालविवाह अन्त्य गर्ने लक्ष्य राखिएको छ। त्यसका लागि प्रदेशका सबै स्थानीय तहमा बालविवाहको स्थिति अध्ययन र विश्लेषण गर्दै स्थानीय तहसँगको समन्वयमा विद्यालय बाहिर रहेका किशोर किशोरीलाई सिप र सचेतनाको माध्यमबाट सशक्तिकरण गरी बालविवाह विरुद्ध परिचालन गर्ने योजना छ। नेपालको कानूनले 20 वर्षभन्दा कम उमेरमा हुने विवाहलाई निषेध गरे पनि धार्मिक सामाजिक तथा विभिन्न कारणले बालविवाह हुने गरेका छन्। यसको नियन्त्रणका लागि जोखिममा परेका बालिकाको संरक्षण गर्ने, समुदायमा निगरानी गर्ने, किशोर किशोरीको सशक्तिकरण गर्ने जस्ता कार्यक्रमलाई प्राथमिकता राखेर रणनीति बनाइएको हो। यो रणनीतिलाई रणनीतिमा बालविवाह तथा परम्पराको नाममा हुने गलत अभ्यासको अन्त्यका लागि शिक्षा सचेतना लगायत प्रवर्धनात्मक उपाय अपनाउने योजना रहेको छ। बालविवाहको जोखिममा रहेका किशोर किशोरीको सशक्तिकरण गर्ने, बालविवाह हुनै नदिन रणनीतिमा बालविवाह विरुद्धको उजुरीलाई सरल बनाउने जस्ता काम गरेर समेत सो रणनीति सफल पार्न सरकारको योजना छ। तर कार्यनीतिलाई हामी कसरी फलो गर्न सक्छौँ, कार्य रणनीतिलाई हामी सफल कसरी पार्न सक्छौँ भन्ने कुरा पनि महत्त्वपूर्ण पाठ हो। त्यसले गर्दाखेरि सरकारले 10 वर्ष रणनीति बनायो तर कार्यान्वयन रूपले कार्यान्वयन गर्ने तर स्थानीय तहसम्म हामी सिमानासँग जोडिएको क्षेत्रहरूमा परम्परागत यो परम्परागत पनि एकदमै पछाडि परिएको अवस्था छ। जुन अझै पनि यस्तो सोचहरू छ कि जहाँ बाल बालिकाहरूलाई कन्यादान गर्दाखेरि उनीहरू मिक्स नहुँदै उनीहरूलाई कन्यादान गर्नुपर्छ भनेर त्यो अवस्था पनि छ। लुम्बिनीको बाँके जिल्लामा 70% र कपिलवस्तुमा 65%सम्म बालिकाको विवाह 20 वर्षमुनि हुने गरेको पाइएको छ। यो दरमा भइरहेको बालविवाह रोक्नका लागि सरकारले रणनीति तयार पारेको छ। तर विगतमा जस्तो नीति कागजमा मात्रै सीमित भएमा यो सफल हुन सक्दैन। यसका लागि सरकारले कार्यान्वयन पक्षमा विशेष ध्यान दिन आवश्यक छ।
न्यूज 24 टेलिभिजन का लागि भैरहवाबाट टीवी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट। अब बिजनेस न्यूज। बिहीबार ओह्रालो लागेर बन्द भएको शेयर बजार आइतबार खुल्दा पनि ओह्रालो नै लागेको छ। आइतबार परिसूचक 11.60 अङ्कले घटेर 2757.53 अङ्कमा कायम भएको छ। साताको पहिलो कारोबारको दिन आइतबार पनि शेयर बजारको ओह्रालो यात्रा रोकिएन। आइतबार शेयर मूल्य मापन गर्ने नेपाल स्टक एक्सचेन्ज इन्डेक्स 2757.53 बिन्दुमा झरेको छ। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत क वर्गका कम्पनीको शेयर मूल्य मापन गर्ने सेन्सिटिभ इन्डेक्स पनि 3.75 अङ्क अर्थात 0.72% घटेको छ। आइतबार 225 कम्पनीको शेयर 54,664 पटक कारोबार भएको छ। आइतबार कारोबार रकममा पनि कमी आएको छ। आज 4,35,73,09,319 रुपियाँ बराबरको 78,94,468 सेयर कारोबार भएको छ। आइतबारको कारोबारमा 62 कम्पनीको सेयर मूल्य बढेको छ भने 115 कम्पनीको सेयर मूल्यमा गिरावट आएको छ। आइतबार नारायण विकास बैङ्क तथा मानुषी लघुवृत्तको सेयरमा सर्किट ब्रेकर लागेको छ। नारायणीले आफ्ना सेयरधनीलाई 100% हकप्रद सेयर जारी गर्ने सूचनासँगै यसको सेयरप्रति लगानीकर्ता आकर्षित भएका हुन्। वैदेशिक रोजगार विभागले रोजगारीका लागि इजरायल जान अन्तिम छनौटमा परेका मध्ये बाँकी रहेका 675 युवाको स्वास्थ्य परीक्षण र प्रहरी प्रतिवेदनको प्रक्रिया अघि बढाएको छ। यसअघि स्वास्थ्य परीक्षण गरेका सहित मङ्सिर 11 गतेसम्म 1,175 स्वास्थ्य परीक्षण र प्रहरी प्रतिवेदनको काम पूरा हुनेछ। इजरायलको दीर्घकालीन सिहार केन्द्रमा सहायक कामदार पठाउने प्रयोजनका लागि जनसङ्ख्या तथा अध्यागमन निकायद्वारा चिट्ठा प्रणालीबाट असोज 25 गते छनौट भएका 1,175 नाम सार्वजनिक गरेको थियो। यसरी नामावली सार्वजनिक भएका मध्य कार्तिक 29 गतेदेखि मङ्सिर 5 गतेसम्म 500 स्वास्थ्य परीक्षण गरेको थियो। वैदेशिक रोजगार विभागका अनुसार अबको डेढ महिनाभित्र छनौट भएका श्रमिकलाई पठाउने गरी काम भइरहेको जनाएको छ। पछिल्लो चरणमा 500 स्वास्थ्य परीक्षण गरेर आइतबारबाट बाँकी 675 युवाको स्वास्थ्य परीक्षण गरिने विभागले जनाएको छ। विभागले तोकिएका युवाको स्वास्थ्य परीक्षणको काम पूरा भएपछि सो रिपोर्ट इजरायलको पिवामा पठाउने र त्यहाँबाट रोजगार सम्झौताको प्रक्रिया अघि बढ्नेछ। विभागले तोकेका 4 अस्पतालबाट मङ्सिर 5 गतेसम्म स्वास्थ्य परीक्षण र सोही अवधिभित्र प्रहरी चारित्रिक प्रमाणपत्र लिनुपर्नेछ। अब स्पोर्ट्स न्यूज। शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत आइतबार भएका खेलहरूमा ब्रिगेड बोइज र मनाङ मर्स्याङदी क्लबले जित हात पारेका छन्। आइतबार भएको खेलमा जावलाखेल युथ क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै मनाङ मर्स्याङदी क्लबले सुखद शुरूआत गरेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा मनाङलाई जित दिलाउन दिनेश राजवंशीले निर्णायक गोल गरे। दिनेशले खेलको 56 मिनटमा निर्णायक गोल गरेका हुन्। दयानन्द सिंहको कर्नरमा उनले हेड मार्फत उत्कृष्ट गोल गरे, जिससँगै मनाङले 3 अङ्क जोडेको छ। यसै गरी आइतबार भएको पहिलो खेलमा विभागीय टिम एफिया एफसीलाई 3-2 गोल अन्तरले पराजित गर्दै ब्रिगेडले सुखद शुरूआत गरेको छ। ब्रिगेडलाई जित दिलाउन दिनेश राईले 2 गोल गरे, सूरज गुरुङको नाममा 1 गोल रह्यो। एफिएफका आशिष लामा र विकी तामाङले 1-1 गोल फर्काए। जितसँगै नयाँ सिजनको पहिलो खेलमा ब्रिगेडले महत्वपूर्ण 3 अङ्क जोडेको छ। एफिएफले भने हारबाट सिजनको शुरूआत गरेको छ। खेलको म्यान अफ द म्याच ब्रिगेडका रोशन राणा मगर चुनिए। लिग अन्तर्गत सोमबार 2 खेल हुनेछन्। पहिलो खेलमा दुई विभागीय टिम त्रिभुवन आर्मी क्लब र नेपाल फ्लिस क्लब बीच प्रतिस्पर्धा हुनेछ। यस्तै दोस्रो खेलमा साबिक विजेता मसिद्र फुटबल क्लब र न्युरो टिम एनआरटी बीच प्रतिस्पर्धा हुनेछ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले गरिबीबाट उन्मुक्ति नै खेल विकासको पूर्व शर्त भएको बताउनु भएको छ। नेपाल खेलकुद महासंघद्वारा आइतबार काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले गरिबी हटाउन पछौटेपन हटाउनु पर्ने भन्दै गरिबीबाट उन्मुक्ति खेल विकासको पूर्व शर्त भएको बताउनु भएको हो। उहाँले पर्याप्त लगानी नभए खेल क्षेत्रको प्रतिफल सोचे जस्तो हुन नसक्ने जिक्र समेत गर्नुभयो। खेलले मानव शरीरलाई स्वस्थ बनाउन मदत गरे जस्तै बिग्रेको देशलाई पनि खेल क्षेत्रले सुधार्ने तर्क समेत उहाँले राख्नुभयो। यस्तै अध्यक्ष ओलीले आफ्नो सरकारले खेलको विकास विद्यालय तहबाट गर्ने नीति ल्याएको स्मरण समेत गराउनु भयो। हाम्रा खेलाडी कमजोर छन् भन्ने होइन, हामीले हाम्रा खेलाडीलाई सक्षम बनाउनै सकेका छैनौँ त कहाँबाट कमजोर नै सक्षम बनाउनै नसकेपछि कमजोर होइन, त्यो सक्षम बनाउनै नसकेका हो। कमजोर हुँदैनन्, सक्षम बनाउन खोज्यो भने अरूका हुन्छन्, हाम्रा किन हुँदैनन्।
ओलीले खेल क्षेत्रको विकासका लागि खेलाडीको गास बासको चिन्ता लिनुपर्ने अवस्थाको अन्त्य हुनुपर्ने उल्लेख गर्नुभयो। हामी निरन्तर न्यूजमा छौं। एक दशक भन्दा लामो द्वन्द्वको रापमा पिल्सिएको नेपाल शान्ति यात्रामा हिँडेको आज डेढ दशक पूरा भएको छ। हो, 15 वर्ष अघि आजकै दिन सरकार र तत्कालीन विद्रोही नेकपा माओवादी बीच विस्तृत शान्ति सम्झौता भएको थियो। सम्झौतासँगै 10 वर्ष सशस्त्र द्वन्द्व गरेको माओवादी शान्तिपूर्ण राजनीतिमा आयो। देशमा दैनिक जसो सुनिने बम विस्फोट र बारूदका गोलाको आवाज त भेटियो, तर द्वन्द्वको घाउ अझै निको भएको छैन। एक रिपोर्ट। 15 वर्ष अगाडि आजकै दिन द्वन्द्वरत पक्ष र सरकार बीच विस्तृत शान्ति सम्झौता भए पश्चात देशको राजनीति पुरै बदलियो। नेपाली राजनीतिको मोड फेरियो भने दैनिक देखिने हिंसाजन्य गतिविधि समेत रोकिए। तर सो शान्ति सम्झौता भएको यतिका वर्षसम्म पनि द्वन्द्व पीडितले न्याय पाउन सकेका छैनन्। द्वन्द्व पीडितको माग पुरा गर्न नसकिने अवस्था छैन। द्वन्द्वसँग कुनै सरोकार नै नभएका र राज्य तथा तत्कालीन विद्रोही दुवै पक्षको निशानामा गम्भीर मानवाधिकार उल्लङ्घन घटना पीडितको न्यायको अधिकार भने निरन्तर उपेक्षामा पर्दै आएको छ। विस्तृत शान्ति सम्झौता भएको 6 महिनाभित्र बनाउने भनिएका संक्रमणकालीन न्यायका यी दुई संयन्त्र सशस्त्र द्वन्द्व सकिएको 8 वर्षपछि मात्र गठन गरिए। बल्ल तल्ल गठन भएका आयोगलाई 2 वर्षभित्र सबै काम सक्नुपर्ने अख्तियार थियो, तर 2 पटक म्याद थपेर 4 वर्ष पुर्याउँदा समेत अहिलेसम्म पनि पीडितले न्याय पाउने गरी काम भएको छैन। किन? आयोगले गर्ने सिफारिस मात्रै हो। अहिले हामीले चाहिँ जुन चाहिँ तपाईँको अन्तरिम राहत नपाएकालाई पनि हामीले राहत दिन भनेर नेपाल सरकारलाई सिफारिस गरिसकेका छौँ। अरू पनि परिचय पत्र बाहकलाई सिफारिस पनि गर्दै जान्छौँ। परिचय पत्र बाहकले पाउने सेवा सुविधा पनि डिक्लेयर गर्नु, तर पीडक चाहिँ पहिचानको कुरा चाहिँ यसले अलिकति समय लाग्छ। सरकारले 2071 सालमा सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग गठन गरेकामा अहिलेसम्म ती आयोगमा 60,000 भन्दा धेरै उजुरी परेका छन्। तर दुर्भाग्य बलपूर्वक बेपत्ता पारिएका 2,500 भन्दा बढी व्यक्तिको अवस्था अहिलेसम्म अज्ञात छ। बेपत्ता छानबिन आयोग भने अब 1 वर्षभित्र काम सक्ने दावी गर्छ। पीडितलाई जस्तै आवास छैन भने हामीले पहिल्यै गरिदिनु पर्थ्यो, घरबासको व्यवस्था गरिदिन सक्नु पर्थ्यो, उसलाई खाने व्यवस्था, उसको शिक्षाको, हामीले उसको स्वास्थ्यको, उसको रोजगारीको, होइन, सारा कुराहरू हामीले व्यवस्थापन गर्दै जानु पर्थ्यो। धेरै ढिला भइसक्यो। जस्तै पढ्ने पनि ढिला भइसक्यो। उसले पढ्न नपाएको एउटा बाउ आमा बेपत्ता छ, उसले चाहिँ त्यही कारणले उसले पढ्न नपाएको स्थिति छ। यस्ता कुरा सम्बोधन गर्दै जाने, अरू कुरालाई चाहिँ टाइम लाग्ने कुरालाई चाहिँ टाइम दिँदै जानु पर्थ्यो। योमा चाहिँ हामी धेरै ठाउँमा चुकिसक्यौँ, तर अब नचुकौँ, अब ढिलो नगरौँ, यसलाई चाहिँ पीडितलाई सम्बोधन गर्ने काममा अगाडि बढौँ भन्ने लाग्छ। बेपत्ता छानबिन आयोग गठन गरे पनि मुख्य राजनीतिक दलहरूको अकर्मण्यता र गैर जिम्मेवारीपनका कारण संक्रमणकालीन न्यायको उचित व्यवस्थापन हुन सकिरहेको छैन। मुलुकको राजनीतिक व्यवस्था परिवर्तन गर्न मानवीय र भौतिक क्षति बेहोरेको पीडितका अवस्था चाहिँ कहिले फेरिने होला? युद्धका अनेक घाउ बोकेर बसेका पीडितको मनमा मलम लगाउने काम कहिले होला? शान्ति सम्झौता भएको 15 वर्ष पुग्दा पनि यो प्रश्न अनुत्तरित नै छ। News24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट समीर जोशीको रिपोर्ट। अब 24 वेदर अपडेट। अब प्राइम टाइम न्यूज सकिनु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक।
भीम रावल द्वारा नेकपा एमालेको अध्यक्ष पदमा उम्मेदवारी घोषणा, दशौं महाधिवेशनमा अध्यक्ष ओलीलाई चुनौती, ओली निर्विरोध हुने लगभग समाप्त। विदेशी लगानी भित्री आएर नेपालमा टेलिभिजन खोलिनु उचित नरहेको एमाले प्रवक्ता प्रदीप गेवालीको टिप्पणी, प्रधानमन्त्रीले सोटिभी उद्घाटन गरेर गल्ती गरेको दावी। विभिन्न क्षेत्रहरू सञ्चार माध्यमहरूमा बाह्य लगानीलाई पूर्ण रूपले निषेध गरिएको छ। सशस्त्र द्वन्द्वको अन्त्य गर्दै नेपालमा शान्ति सम्झौता भएको 15 वर्ष पुरा, राज्य र द्वन्द्वरत पक्षबाट पीडित भएकाहरूको समस्या अझै उस्तै। नेपाली कामदारलाई इजरायल पठाउने प्रक्रिया अघि बढ्यो, स्वास्थ्य परीक्षण र प्रहरी प्रतिवेदन बन्ने चरणमा, 1.5 महिनाभित्र कामदार पठाउने वैदेशिक रोजगार विभागको तयारी। र ए डिभिजन लिग फुटबलमा मनाङको राम्रो सुरुवात, जावला खेल क्लब 1-0 गोलअन्तरले पराजित, ब्रिगेड बोइजको उत्कृष्ट प्रदर्शनसँगै एपिएफ 3-2 गोल अन्तरले पराजित। प्राइम टाइम न्युज अहिलेलाई यतिरै, ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला, साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्, हामी निरन्तर न्युजमा छौँ। नमस्ते।